नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेसँगै यति बेला मुलुकको राजनीति अलिकति गरमाएको छ। सडकमा प्रतिपक्ष दलसहित सत्तारूढ भनिएको दल नेकपाको पनि एउटा समूह यति बेला सडकमा छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस आफ्नो केन्द्रीय समितिको बैठक स्थगित गरेर आन्दोलनमा त छ, तर आन्दोलन मार्फत नै संसदको पुनर्स्थापना गर्ने या सर्वोच्चको फैसला कुर्दै सर्वोच्चको निर्णय अनुसार भन्दै निर्वाचनमा जाने, यो दुईवटा लाइन कांग्रेसमा देखिरहँदाखेरि कांग्रेसको स्पष्ट धारणा अझै बाहिर आएको देखिँदैन। तसर्थ अहिलेका नयाँ पुस्ताका युवाहरूले पार्टीको यो हिँडाइलाई, यो धारलाई कसरी हेरिरहेका छन् र वास्तवमा नेपाली कांग्रेस लोकतन्त्रका लागि लड्दै आएको, विधि विधानका लागि सङ्घर्ष गर्दै आएको पार्टी अब यो अवस्थामा संविधानको रक्षा गर्ने सवाल उठिरहँदाखेरि संविधानको रक्षा गर्ने या प्रधानमन्त्री केपी शर्मा ओलीले घोषणा गरेको निर्वाचनमा भाग लिन जाने, यो अहम प्रश्न कांग्रेसका धेरै कार्यकर्ताले उठाइरहेका छन् र यही प्रश्नको वरिपरि रहेर आज हामी छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ नेवी सङ्घका पूर्व महामन्त्री, नेपाली कांग्रेसका युवा नेता मनोज मणि आचार्यसँग। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। तपाईको पार्टी यति बेला विभिन्न चरणको आन्दोलन मार्फत अहिले गाउँमा केन्द्रित देखिन्छ। अब वडा तहको आन्दोलन प्रदर्शनमा सहभागी हुँदै गर्दाखेरि हुन चाहिँ अब यता आन्दोलन पनि गरे जस्तो गर्ने, तर भित्रभित्रै चाहिँ चुनाव भइदिएदेखि हुन्थ्यो भन्ने तरिकाले श्री कांग्रेसले मुख मिठाइराखेको छ भन्छन्। वास्तवमा नेपाली कांग्रेसको यो बेलाको लाइन के हुनु पर्थ्यो र कांग्रेस कसरी अगाडि बढ्नु पर्थ्यो? पौष 5 गते वर्तमान केपी ओलीको सरकारले असंवैधानिक, अलोकतान्त्रिक र जनताको भावना र मर्म विपरीत संविधानलाई कुल्चिँदै प्रतिनिधि सभा विघटन गर्दै मध्यावधिको निर्वाचन घोषणा गर्नुभयो। यो नेपालको संविधान 2072 मा कुनै धारा उपधारामा पनि नटेक्ने, कुनै पनि धारामा नभएको ठाउँमा टेकेर उहाँले मध्यावधिको निर्वाचन घोषणा गर्नुभयो। यद्यपि प्रतिपक्ष, आज सदनमा भएको प्रतिपक्ष मध्यावधि निर्वाचनमा पुग्ने कुरालाई हामीले खुसी मनाउने नै हो, मनाउनै नै पर्थ्यो। तर एउटा विधि विधानमा टेकेर लोकतन्त्र रह्यो भने, संविधान बच्यो भने, हामीले ठुलो लडाइँबाट प्राप्त भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, यसलाई चाहिँ संस्थागत गर्ने दिशाको आजको कार्यभार हो। यो कार्यभार झन्डै 3 वर्ष, झन्डै 2/3 भएको कम्युनिस्ट सरकारले यो कार्यभार त पुरा गरेन। सस्तो लोकप्रियताको कुरा गर्ने, हाँसी मजाले देश चलाउन खोज्ने, आफ्नै घरभित्रको समस्यालाई हल गर्न नसकेर त्यसको रिस संसदलाई विघटन गरेर जुन केपी ओली सरकारले गर्यो, यो सरासर गलत छ, त्रुटिपूर्ण छ र हामी यसलाई सच्याउँदै आवधि निर्वाचन त आज नहोला भोलि हुन्छ, भोलि नहोला पर्सि हुन्छ, यो कसैले रोकेर रोकिँदैन। 1 वर्षपछि स्थानीय तहको निर्वाचन आउँदैछ। यहाँको बुझाइ यो भइरहँदाखेरि पार्टी किन एकमत तरिकाले यही लाइनमा अगाडि हिँड्न सकिरहेको छैन? नेपाली कांग्रेस एक छ, एक ढिक्का छ। नेपाली कांग्रेसको चाहिँ बैठकले, पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले, केन्द्रीय समितिको बैठकले यो घटनालाई एक मतले संविधान विपरीत, लोकतन्त्रको भावना विपरीत छ भनेर निर्णय गरिसकेको छ। र डकुमेन्टमा रह्यो कुन शीर्ष नेताले, कुन दोस्रो तहको नेताले, कुन ग्राउन्डको कार्यकर्ताले के भन्छ, के मत दिन्छ भन्ने कुरा त दोस्रो कुरा हो। तर हामी आज यो निर्णयको बर्खिल्लामा छौँ। यसको मतलब यो होइन कि हामी निर्वाचनबाट पनि भाग्दैनौँ, तर संविधानको मा टेकेर संविधानलाई कार्यान्वयन गर्दै हामी भोलि आउने कुनै पनि निर्वाचनको लागि नेपाली कांग्रेस, जो आज प्रतिपक्षमा भएको नेपाली कांग्रेस, हिजो निर्वाचनको बेलामा उपविजेता बनाएको नेपाली कांग्रेस, हामी जुन कुनै निर्वाचनमा पनि फेस गर्न तयार छौँ। तर संविधानलाई मिल्चेर मनपरी ढङ्गले गर्ने कुनै पनि चुनावले
लोकतन्त्रलाई बल प्रदान गर्दैन। ढोका हुँदाहुँदै झ्यालबाट छिरेर खोपाबाट छिरेर फुत्त निस्किएर गर्ने कुराले न लोकतन्त्रलाई बलियो गर्छ न हामीले प्राप्त गरेको यो उपलब्धि छ यसलाई चाहिँ रक्षा गर्न सकिन्छ। ठिक छ, यही प्रश्न आम कार्यकर्ताले ग्रास लेभलबाट सोधिरहँदाखेरि नेतृत्व चाहिँ अहिले बरु सत्तापक्ष भनौँ न नेकपाकै एउटा समूह जसरी अझ बढी आक्रोशित रूपमा चाहिँ यो सरकारको कदमको विरुद्धमा देखिराखेका छ, तर सभापति शेरबहादुर देउबा चाहिँ नेकपाको ओली समूहको एउटा सहयात्री जस्तो तरिकाले भाषण गर्ने अनि उहाँलाई सहयोग पुरै किसिमको अभिव्यक्ति दिने, यसले गर्दाखेरि त कङ्ग्रेस जनमा एक किसिमको जुन एउटा अन्योलता छ त्यो अन्योलताले गर्दाखेरि पार्टी यदि चुनावै भएछ भने पनि पार्टीलाई कुन दिशामा लैजाला? पार्टी सभापतिकै नेतृत्वमा बसेको बैठकले यो निर्णय यो केपी ओलीले गरेको असंवैधानिक कदम भनिसक्दै गर्दा त्यसपछि नेपाली कङ्ग्रेस केन्द्रीय समितिले तय गरेको जिल्ला निर्वाचन क्षेत्र स्थानीय तहको कार्यक्रममा पार्टी सभापतिदेखि वरिष्ठ नेतासम्मले बोलेर उहाँले आफ्नो मतहरू यो चाहिँ असंवैधानिक हो अलोकतान्त्रिक हो भनेर भनिरहनु पनि भएको छ। आन्दोलनमा आउनलाई आह्वान पनि गरिरहनु भएको छ। आन्दोलनको उभार पनि उहाँले देखिरहनु भएको छ। आन्दोलनमा नेपाली कङ्ग्रेस कहाँनिर छ भने पार्टी सभापतिको कहाँनिर डकुमेन्टमा छ चाहिँ वर्तमान प्रधानमन्त्रीसँग एउटै चाहिँ के अरे मत मिलेको। अब उहाँले यति मात्रै भन्न खोज्नु भएको म बुझ्दछु कि हामी लोकतन्त्रमा निर्वाचनबाट हामी कहिले भाग्दैनौँ र सम्मानित सर्वोच्च अदालतले निर्णय गरेपछि हामी त्यो निर्वाचनको बर्खिलामा पनि हुँदैन र हामी निर्वाचनमा जान्छौँ भनेर उहाँले बोल्नु भएको छ। तर त्योभन्दा अगाडि कोर्स कहाँनिर हो भने यो निर्णय चाहिँ त्रुटिपूर्ण हो भनेर त भनिसक्नु भएको छ नि त। त्रुटिपूर्ण भएपछि सच्याउने कसले हो त भन्दा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ। त्यो विचाराधीन भएको मुद्दालाई आफ्नो ओपनिङ राख्ने कुरा छँदैछ। त्यसले प्रभावकारी पार्ने कुरामा चाहिँ नेताहरूको कतिपय नेताहरूको ठुलो स्वरले बोल्नुहुन्छ, कतिपय नेताहरूले सानो स्वरले बोल्नुहुन्छ। भनेपछि यहाँहरूको चाहिँ धैर्यताका साथ सर्वोच्चको फैसला के आउँछ त्यो कुरिराख्नु भएको छ। कुर्ने भन्दैन, हामी आन्दोलनमा पनि छौँ नि, सडकमै छौँ नि। अहिले पनि डे टु डे कार्यक्रमहरू भइरहेको छन्। भातृ संस्था शुभेच्छा संस्थाहरू अहिले पनि आन्दोलनमा हुनुहुन्छ। विभिन्न प्रकृतिको कार्यक्रमहरू भइरहेको छ। पार्टीले विभिन्न ढङ्गको कार्यक्रमहरू गर भनिरहेको छ। पार्टी आफैले आन्दोलन पनि सँगसँगै निर्वाचनको तयारी पनि सँगसँगै हामी चाहिँ अहिले चाहिँ गर्ने पहिलो कुरा के हो भने कहाँनिरबाट त्रुटि भयो त्यो त्रुटिलाई सच्याउँदै जाने निर्वाचनमै हो है, जाने निर्वाचनमै हो। त्रुटिलाई सच्याउँदै अब म तपाईँलाई यसमा जोड्न चाहे नेपालमा चाहे 30 वर्षको पञ्चायतको व्यवस्थामा होस्, चाहे बहुदल आएपछिको कार्यकाल होस्, चाहे आजको गणतन्त्रको कार्यकालमा नेपालमा कुनै पनि संसदले र कुनै पनि प्रधानमन्त्रीले 5 वर्षको कार्यकाल बिताउन पाएन। त्यो इतिहास हो। त्यसपछि नेपालको संविधान 2072 को ड्राफ्ट हुँदै गर्दा होइन कुनै पनि स्थिर सरकार भएन भन्ने कुरा आयो। त्यो बेलामा माओवादीको तर्क थियो प्रत्यक्ष राष्ट्रपतिको निर्वाचनमा जाउँ भन्ने, एमालेको मत थियो प्रत्यक्ष प्रधानमन्त्रीमा जाउँ भन्ने। अलिकति काङ्ग्रेसले हामी त संसदीय सर्वोच्चताको वकालत गर्ने कङ्ग्रेस हो होइन, हामीले संविधानको सर्वोच्चता संसदीय शासन प्रणाली त हाम्रो त सर्वोत्कृष्ट व्यवस्थाको कुरा गर्छौँ नि त हामी। त्यसैले हामीले के भन्यो भने ठिक छ, अब 46 को आन्दोलनपछि खुला लोकतान्त्रिक यात्रामा आएको एमाले, 62 को आन्दोलनपछि होइन हिंसात्मक आन्दोलनबाट आएको माओवादी एउटा लोकतान्त्रिक यात्रामा आउँछ ऊ भनेदेखि ठिक छ, यसलाई अलिक सुधारिएको अलिकति प्रगतिशील होइन एउटा स्थायी सरकार हुने गरेर जाउँ न त। के क्लजहरू राख्ने र के क्लजहरू हिजोको संविधानमा थिए जसले गर्दा संसद 48 को संसद 51 मा आएर दुर्घटना भयो, 52 मा बनेको सरकार चाहिँ 55-56 मै गयो, त्यसपछिको सरकार पनि मध्यावधिमै गयो। स्थिर सरकार के हुन्छ त भन्ने तर्क गर्दै गर्दा के कुरा उठ्यो भने अब प्रत्येक 2 वर्षभन्दा अगाडि अविश्वास प्रस्ताव दिन पाउने अलिकति स्थायित्व भयो। र दोस्रो कहाँनिर भने अलिकति प्रधानमन्त्री निरङ्कुश भएर प्रधानमन्त्रीले अहिले गरे जस्तै हठातको भरमा चाहिँ के अरे मध्यावधिमा जान नमिल्ने ढङ्गले त्यसैले संविधानको कुनै पनि धारामा उल्लेख नगरौँ भनेर तपाईँको संविधानको कुनै पनि धारामा जुन 47 सालको संविधानमा जे व्यवस्था गरेको थियो त्यो धारा हटाएर होइन त्यो क्लजलाई हटाएर मध्यावधिमा नजाने र स्थिर सरकार दिउँ भन्ने सहमति भइसकेपछि त्यो कुरा केपीले पनि थाहा छ, सबैले थाहा छ। त्यो संविधान त्यसरी बनाएको तत्कालीन सभामुखले पनि भनिसक्नु भएको छ। यो कुरा आयो बाहिर। तर यत्रो यो भइरहेको मिटिङलाई पनि छलेर
लाज डर घिन केही नमानिकन केपी ओली त्यही दिशातर्फ अगाडि बढ्नुभयो। यद्यपि म तपाईँले मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने आजको दिनमा संसदमा अविश्वासको प्रस्ताव राख्नै नसक्ने ठाउँमा पुगेको नेपाली कङ्ग्रेस 33% चाहिन्छ नि त, हामीसँग त 33% छैन होइन। 33% नपुगेको काङ्ग्रेस संसदमा कुनै पनि हिस्सा छैन, चुनावमा जाँदा त हामी त दौडिनु पर्ने हो नि त। तर हामी के भनिरहेका छौँ भने भोलिको चुनावपछिको सत्ता मात्रै हामीले भनिरहेका छैनौँ, हामीले प्राप्त उपलब्धिलाई संस्थागत गर्ने होइन, संविधान बनाउँदै जाने अनि संविधान निचोड्दै सिद्धाउँदै जाँदै गर्दा त त्यसले राम्रो गर्दैन। भनेपछि त्यति बेलाको तत्कालीन एमाले र माओवादीले गरेको प्रस्ताव चाहिँ पो ठिक हुन्थ्यो होला है नेपालमा, प्रत्यक्ष राष्ट्रपति या प्रत्यक्ष चाहिँ प्रधानमन्त्रीको त्यो व्यवस्था। यहाँहरूले गर्दाखेरि चाहिँ फेरि संसदीय खेल सुरु भइहाल्यो, यो संसदीय अभ्यास हामीले राम्रोसँग गर्न सकेनछौँ। डेमोक्रेटिक मुलुकहरूमा चाहिँ अमेरिकामा चुनाव भयो, राष्ट्रपतिको भर्खरै चुनाव भइरहेको छ, भोलि शपथ ग्रहण छ, त्यहाँ पनि डेमोक्रेसी छ, त्यहाँ प्रत्यक्ष राष्ट्रपति छ। बेलायतमा चाहिँ संसदीय राजनीति छ, हिन्दुस्तानमा हेऱ्यो संसदीय राजनीति छ, फ्रान्समा हेऱ्यो राष्ट्रपति सिस्टम छ, तपाईँको चाहिँ के अरे दक्षिण अफ्रिकामा जाउँ त्यहाँ राष्ट्रपति छ। यो यहाँभित्र दुईवटा धार छन्, एउटा प्रत्यक्ष राष्ट्रपति सिस्टम छ, एउटा कि संसदीय व्यवस्था छ। हाम्रो नेपालको मोडल भनेको पश्चिमा मोडल भनौँ न, बेलायती मोडल भन्छ नेपालमा अलि बढी विशेष गरी चाहिँ यो प्रधानमन्त्रीय पद्धतिको कुरा हामीले गरिरहेका छौँ। त्यो संसदबाट निर्वाचित हुन्छ। प्रत्यक्ष राष्ट्रपतिबाट भएको निर्वाचनबाट गएको मान्छे फेरि कुनै बेलामा त्यो अझ बढी निरङ्कुश हुनसक्छ। नेपालको भूगोल, नेपालको यहाँको कल्चर, यहाँको चाहिँ दुई ठुला राष्ट्रको बिचमा बसेको नेपाल भोलि कुनै पनि सत्ता धेरै ठुलो निरङ्कुश बन्ला भन्ने पनि एकातिरबाट डर छ भने अर्को तर्फबाट यो संसदीय व्यवस्थालाई एक खालको नेपालमा चाहिँ उपासको रूपमा लिने शक्तिहरू पनि यहाँ छन् क्या। हिजो राज संस्था थियो होइन, पञ्चायतले त्यसरी युज गर्यो, पञ्चायतमा पनि त प्रजातन्त्र त भन्थे नि त, तर त्यो बेलामा त खुला राजनीति थिएन नि। अब अहिले चाहिँ हामीलाई के छ त भन्दा यो नेपालमा भएको कमजोरी कहाँनिर देख्यो भने नेपालमा प्रजातन्त्रको हिमायती, लोकतन्त्र हिमायती काङ्ग्रेस, जुन बेलामा काङ्ग्रेसलाई जनताले लार्जेस्ट पार्टीको रूपमा सत्तामा पुर्याउने हो त्यो बेलामा नपुर्याउने होइन, जुन बेलामा नपुर्याउने त्यो बेलामा चाहिँ पुर्याउने क्या होइन। जस्तो अब अहिले म तपाईँलाई भनौँ 62-63 आन्दोलनपछि 64को निर्वाचनपछि तपाईँको दुईवटा संसद बन्यो, 64 सालमा बन्यो, त्यसपछि 70मा दुईवटा संविधान सभापछि बल्ल नेपालमा संविधान बन्यो। नेपाली जनताले सदियौँदेखि जनताको मत प्रतिनिधिबाट बन्ने संविधानको प्रतीक्षामा हामी 7 सालदेखि थियौँ होइन। अब कहाँनिर भइदियो भनेदेखि 64 पछि आएका 4वटा कम्युनिस्ट घटकका प्रधानमन्त्री बन्नुभयो, प्रचण्ड, माधव नेपाल, झलनाथ, बाबुराम, तर संविधान दिन त सक्नु भएन, संसद पनि बचाउन सक्नु भएन। जब 70को निर्वाचनपछि सुशील कोइराला काङ्ग्रेसको सभापति आउनुभयो, उहाँले यहाँका विभिन्न क्षेत्र, भूगोल, मधेस आन्दोलन, जातीय आन्दोलन, माओवादीको सशस्त्र द्वन्द्व होइन, त्यसरी ल्याएको संविधान कङ्ग्रेसले चाहिँ कारणले संविधान आयो भनेर यहाँहरूले भनिरहँदाखेरि अहिले यो संविधान जोगाउन चाहिँ तपाईँहरूभन्दा पनि बढी चाहिँ अरू नै लागिरहेका छन् होइन। यो अहिले जोगाउन काङ्ग्रेसै लागेको छ। यो अरू जोगेर भनेको अहिले चाहिँ के अरे चाहिँ सडकमा चाहिँ के अरे ब्याज लगाएर प्रचण्ड र माधव नेपाल गयो भन्दैमा उनी संविधान जोगाउन गएका होइनन् भनेपछि त्यो उनीहरूको त्यो नियत होइन। उनले यो अहिलेको अवस्था आउनुमा जति केपी ओलीको हात छ त्यत्तिकै हात प्रचण्ड र माधव नेपालको पनि छ। यो 3 वर्षको बिचमा उहाँहरू के गर्नुभयो? केपी ओलीले मादल बजाउने, उहाँ नाच्न लाग्नु, उहाँहरूले गीत गाउने, केपी ओली नाच्न लाग्नु। तर अन्तिममा उहाँको स्वार्थ नमिलेपछि यो अवस्था आयो। अब चुनाव त अहिले नभए पनि 2 वर्ष पछाडि त पक्कै पनि हुन्छ होला, संसद पुनर्स्थापना भए पनि नभए पनि त्यो अब 2 वर्ष पछाडि जनताको घर दैलोमा जानु नै छ। तसर्थ यो बेलामा नेपाली कङ्ग्रेस जुन तरिकाले आउनु पर्यो त्यो तरिकाले आएन भनेर हामीले योभन्दा अगाडिका कार्यक्रममा धेरै अतिथिसँग पनि कुराकानी गऱ्यौँ। अहिलेको कुराकानी चाहिँ मैले कहाँ जोडेँ भने अहिले जसरी कङ्ग्रेसले चाहिँ आन्दोलन पनि ठिक, निर्वाचन पनि ठिक भनिरहेछ नि, वास्तवमा ठिक चाहिँ के हो यति बेलामा चाहिँ? यति बेलामा ठिक भनेको संविधानकोलाई कुल्चने काम भएको छ, संविधानलाई उल्लङ्घन गर्ने काम भएको छ। पहिले लोकतन्त्र र संविधानलाई ट्र्याकमा ल्याउने अनि त्यो ट्र्याकमा टेकेर अनि अगाडि बढ्ने नै हो। त्यो ट्र्याक कहाँबाट गर्यो भने प्रधानमन्त्रीको मध्यावधिको निर्वाचनबाट खलबलियो, त्यसैले हामी फर्केर त्यही ठाउँमा जाने हो। त्यहाँ जानको लागि
शक्ति पृथ्वीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको यो तीनवटा छ। अब कार्यपालिकाले त कुल्च्यो अब न्यायपालिकामा अब हामीलाई सम्मानित सर्वोच्च अदालतमा पूर्ण हामी विश्वस्त छौँ। सम्मानित सर्वोच्च अदालतले यो ट्र्याकमा चाहिँ के अरे ल्याउने किसिमको निर्णय गरोस्। संविधानमा नभएको कुरा टेकेर जुन अगाडि बढेको छ त्यो कुरामा ट्र्याकमा आयो भने अनि त्यसपछि हामी सिधै कोर्समा, चुनावको कोर्समा, निर्वाचन आयोग तयारी अवस्थामा छ त्यो कुरामा अगाडि बढ्छ भन्ने मलाई लाग्छ। त्यही त अब नेपालमा कम्युनिस्टले मात्रै होइन कङ्ग्रेसले पनि संसद विघटन गरेको अवस्था थियो। यद्यपि त्यो फरक अवस्था, फरक स्थिति थियो, परिस्थिति थियो होला, त्यसलाई अर्कै तरिकाले विश्लेषण गर्न सकिएला। तर जनताले एक किसिमको स्थिरता खोजिरहँदाखेरि कुनै एउटा दललाई बहुमत दिए भने त्यो दलले किन लामो समयसम्म नेपालमा चाहिँ सरकार चलाउन सक्दैन? जनताले चाहेको एउटा सुशासन र एउटा स्थायी सरकारको जुन चाहना छ त्यसलाई सम्बोधन गर्न सक्दैन, के हो यो खासमा चाहिँ? यो एउटा महत्त्वपूर्ण प्रसङ्ग छ। यो एउटा खोज अनुसन्धानको विषय नै छ श्रीकृष्णजी। यो विषयमा 15 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसले 2/3 प्राप्त भयो होइन। बिपी कोइरालाको सरकारले काम गर्दै थियो। त्यो बेलामा अब के आवश्यकता पर्यो, तात्कालीन महाराज राज महेन्द्र शाह विक्रम शाहदेवबाट त्यो सरकारले अवदस्त गरेर तात्कालीन सरकारका प्रधानमन्त्रीदेखि मन्त्रीहरूदेखि सभामुख सबैले जेलमा चाहिँ कोच्ने काम भयो। त्यो व्यवस्थालाई नै खाइदिने काम भयो। 30 वर्षसम्म त्यसरी गयो। अब 48 पछि गिरिजाबाबुको सरकार आयो। गिरिजाबाबुको सरकार भने 3.5 वर्ष चल्दै थियो। अब 1.5 वर्षभित्र चुनाव हुँदै थियो। त्यसपछि गिरिजाबाबुलाई पनि मध्यावधिमा जानुपर्ने आवश्यकता पर्यो। अब त्यसपछि बनेको त्रिसङ्घको सरकार होइन, त्रिसङ्घ मनमोहनको सरकार, शेरबहादुर देउवाको सरकार, लोकेनबहादुर चन्दको सरकार, सूर्यबहादुर थापाको सरकार, गिरिजाबाबुको सरकार हुँदै थियो भने त्यही नियति यस्तो बेलामा पनि भोग्नु पर्ने। नयाँ संविधान, नयाँ व्यवस्था, नयाँ बलिदानबाट प्राप्त गरेको संविधान 2007 सालदेखि देखेको सपना पुरा हुँदै गर्दाको अवस्था, यो अवस्थामा पनि जनताका चाहनाहरू हामी सम्बोधन गर्न सक्दैनौँ भने कसका लागि नेपालका दलहरूले राजनीति गर्दैछन्? अनि फेरि जनताले यिनै राजनीतिक दलहरूलाई फेरि त्यही ठाउँमा पुर्याएर चाहिँ के पाउने? फेरि व्यवस्था परिवर्तनमा नेपालका राजनीतिक दलहरूले अब्बल भूमिका निर्वाह गर्नुभयो। जेल बस्नुभयो, निर्वासन बस्नुभयो, ज्यानको आहुति दिनुभयो। हजारौँ कार्यकर्ताहरू आज शहीद हुनुभयो, धेरै कार्यकर्ताहरू अङ्गभङ्ग हुनुभयो। त्यो लोकतन्त्र प्राप्तिका लागि थियो। लोकतन्त्र प्राप्तिपछि जुन उपलब्धि छ त्यसमा टेकेर जनताका मुहारमा खुसी र उज्यालोपन दिने कुरामा अब नेपाली राजनेताहरू अलिक बढी आत्मकेन्द्रित भए कि, अलिक दलगत केन्द्रित भए कि, त्यो कुरामा साझा धारणा किन बनाउन नसकेको, बढी म पाइपो भए कि भन्ने मलाई आभास छ। र सँगैमा अब हामीले परिवर्तन त गऱ्यौँ। परिवर्तन पछिको निर्माणको यात्रामा हामीहरूले वाज्रको भूमिका निर्वाह गर्नुपर्ने जे हो नि हामीले, त्यो कुरामा हामी कहीँ न कहीँ चाहिँ के अरे चुक्यौँ जस्तो मलाई लाग्छ। र फेरि अर्को कुरा भन्दै गर्दा तपाईँ 46 पछि यता हेर्नुहोस्, नेपालमा भएको विकासका पूर्वाधारको कुरा गर्नुहोस्, बाटोको कुरा गर्नुहोस्, त्यो त एउटा समय क्रममा विकास हुँदै गयो। क्षेत्रमा आज युनिभर्सिटीहरू, खुला युनिभर्सिटीको कुरा हेर्नुहोस् तपाईँ, आज नेपालका पूर्वाधारको विकासमा हेर्नुहोस्, धेरै काम भएको छ। तर कुरा के हो भने राजनीतिक स्थायित्व नहुँदै गर्दा, नेताहरूका अकर्मण्यताका कारणले गर्दा सबै कुरा फेरि नेतृत्वमा नै ठोकिँदो रहेछ क्या। हामीले यो गऱ्यौँ भन्दा पनि गर्न त गर्नुभयो, यो विकास त क्रमबद्ध ढङ्गले हुँदै जाने कुरा रहेछ। तर अहिले तपाईँ हेर्नुहोस्, अहिले यो स्थानीय तहको निर्वाचन, तपाईँ अहिले यो पालिका स्तरको निर्वाचनपछि, यो अहिलेको संविधानपछि अहिले सिंहदरबारको अधिकार आफ्नै गाउँघर ओडामा, सिंहदरबारै ओडामा पुगेको छ नि त। ओडा स्तरमा धेरै अधिकार दिएको छ, गाउँपालिका स्तरमा धेरै अधिकार दिएको छ होइन। अब यो विकेन्द्रीकरणको सिद्धान्त अनुसार अहिले धेरै अधिकारहरू तल दिएको छ। अब त्यो अधिकारलाई अब अबले बुझेको सुझबुझ भएको जनप्रतिनिधिले राम्रै ढङ्गले काम गरे होला। अब कोही ठाउँमा अब कुखुरा बेचेको भने कर ल्याइदिएछ, अब घरमा चाहिँ पारेको सानो बोकाको पाठा बेच्या भने कर ल्याइदिएछ। त्यही त हो। यस्तो अलिक प्रगतिशील
ढङ्गले जानुपर्ने कुरामा चाहिँ जुन डेलिभरी सरकारले दिनु पर्थ्यो अथवा नागरिकले चाहेका थिए त्यो हुन सकेन होइन। तसर्थ अब नेपाली कङ्ग्रेसको जुन यो अहिलेको नेतृत्व छ, विशेष गरी धेरैचोटि प्रधानमन्त्री भइसकेको नेतृत्व छ होइन। अब यो नेतृत्वबाटै अहिलेका समाधानहरूको समाधान हुन्छ अथवा यो नेतृत्वबाट चाहिँ तपाईँहरूले चाहिँ अलिकति हस्तक्षेपकारी भूमिका निर्वाह गरेर फ्रन्टमा आयो भने चाहिँ जनताका कुराहरू सुनिन्थे कि अब पनि नेपाली कङ्ग्रेस त्यही पुरातन शैलीमा, त्यही परम्परागत शैलीमा, अझ भनौँ भने ब्रह्मनालसम्म पुग्ने बेलासम्म पनि उही नेतृत्वमा हुनुपर्ने, उसैलाई चाहिँ पार्टीको चाहिँ सर्वोच्च ठाउँमा राख्नुपर्ने त्यस्तै अवस्थामा तपाईँहरू दौडिराख्दाखेरि तपाईँ अब नेविसको पूर्व महामन्त्री मैले भने अब अहिले युवा नेता हुँदै गर्दाखेरि तपाईँको पनि अब केस पाकिसक्यो, यो अवस्थामा तपाईँहरू जस्तो कङ्ग्रेसका युवा नेताहरू चाहिँ कहिले फ्रन्टमा आउने? नेपाली कङ्ग्रेसको पार्टी नेतृत्व पनि निर्वाचन पद्धतिबाटै स्थापित हुन्छ। नेपालमा पहिलो पार्टी होला जो निर्वाचनबाट आफ्नो पार्टी नेतृत्वमा पुग्ने र हाम्रो यो पार्टीमा आवधिक अधिवेशन मार्फत पार्टी नेतृत्वमा पुग्ने हाम्रो विधि परम्परा छ र लामो समयदेखि हिजो काङ्ग्रेसको स्थापनादेखि नेतृत्वमा आउनुभएका नेताहरू अहिले रिटायर हुनुभयो होइन। बिपी सुवर्ण, गणेशमान, किशुनजी, गिरिजाबाबु हुँदै उहाँको रिटायर भयो। त्यसपछि सुशील दाबेली रिटायर हुनुभयो। अब अहिले भनेको नेपाल विद्यार्थी सङ्घको स्थापना कालदेखि होइन, यो विशेष गरी 70 साल पुस 1 गतेको राजा महेन्द्रले घोषणा गरेपछिको पञ्चायतको स्टार्टिङदेखिको आएको नेतृत्व अहिले काङ्ग्रेसमा हुनुहुन्छ। लामो विद्यार्थी राजनीति पनि गर्नुभएको शेरबहादुर दाइ नेभी सङ्घको दोस्रो कार्यकालको सभापति हो। रामचन्द्र पौडेल नेपाल विद्यार्थी सङ्घको संस्थापक सभापति हो, संस्थापक सदस्य हो। त्यही नेतृत्व अहिले काङ्ग्रेसको नेतृत्वमा हुनुहुन्छ। उहाँहरूले यो ठाउँमासम्म ल्याइपुर्याउनु भएको छ भनौँ न। अब त्यसपछिको नेतृत्व अहिले तपाईँले हेर्नुभएको होला, जबरजस्त अहिले पार्टीभित्र दोस्रो तेस्रो जेनेरेसनको पनि जबरजस्त आएको छ। अहिले तपाईँको बाहिर पब्लिक कार्यक्रमहरूमा नयाँ पिँढीलाई आमन्त्रण खोजिरहेको छ पार्टीभित्रैबाट। कुनै कार्यक्रम हुन्छ नि, कसले बोलाउने त भन्दा पदलाई होइन, त्यो विचारलाई प्रभाव गर्ने नयाँ पिँढीलाई अहिले तपाईँ अहिले नेपाली काङ्ग्रेसमा देख्नुभएका हिजोको 62 आन्दोलनको नेतृत्व गर्नुभएका विद्यार्थी नेताहरू अहिले काङ्ग्रेसको नेतृत्व काङ्ग्रेसको अहिले चाहिँ केन्द्रीय समितिमा तपाईँको 50% भन्दा बढी हुनुहुन्छ। उहाँहरू विश्वप्रकाश शर्मा, गगन कुमार थापा, प्रदीप पौडेल, बद्री पाण्डे, गुरु घिमिरे, गोविन्द भट्टराई, कल्याण गुरुङदेखि लिएर जबरजस्ती हुनुहुन्छ। तर उनीहरू नेतृत्व कहिले पुग्ने तरिका छ? अब रह्यो। अब काङ्ग्रेसको विधानमा अब अध्यक्ष, उपसभापति, महामन्त्री, सहमहामन्त्री सबै पदमा अहिले निर्वाचन हुँदैछ होइन। अब हाम्रो यही फागुनदेखिको अब अधिवेशनको हुनुपर्ने, अब यो अलिअलि चुनावले गर्दा अलिअलि भइरहेको छ। अब यो अधिवेशनमा धेरै युवा पिँढी तपाईँले आउने 14औं अधिवेशनमा तपाईँले खोजेका नयाँ पुस्तालाई कङ्ग्रेसले आकर्षित गर्छ। यस पटकको अधिवेशनमा देशैभरका मतदाताले नयाँ पङ्क्तिलाई नेतृत्वमा स्थापित गर्नुहुन्छ, शीर्ष नेतृत्वलाई सम्मान गर्नुहुन्छ। सम्मान गर्दै अब युवा जेनेरेसन जबरजस्त अहिले काङ्ग्रेसको केन्द्रीय समितिमा प्रवेश गर्नुहुन्छ र त्यसपछि पनि काङ्ग्रेसलाई नयाँ ढङ्गले जनताका जनजीविकाका कुराहरू, जनताले खोजेका आजको दिनमा खोजेका चाहिँ के अरे मागहरूलाई सम्बोधन गर्न सक्ने ल्याकत भएका नेतृत्व काङ्ग्रेसमा पुग्नुहुन्छ। मलाई विश्वास छ नेपाली कङ्ग्रेसको यो आउने अधिवेशन अवसर युवाकोलाई ठुलो अवसरको रूपमा पनि मैले लिएको छु र त्यसले चाहिँ के छ भने हामी अवधिमा कहाँ जोडिन्छौँ भने अब नेपालमा एउटा समस्या चाहिँ भयो के, काङ्ग्रेस र कम्युनिस्ट छुट्टिएन कि हामी सँगसँगै आन्दोलनमा भयौँ होइन। चाहे विद्यार्थी आन्दोलन भनौँ चाहे पार्टी आन्दोलन भनौँ, कम्युनिस्ट जस्ता भएनन् उनी कम्युनिस्ट पनि कम्युनिस्ट जस्ता भएनन् होइन। अब काङ्ग्रेस पनि चाहिँ चर्को हुने काममा नदेखिने। अब काङ्ग्रेस पनि हामी कहाँ कन्फ्युजन गऱ्यौँ भने कन्फ्युजन भयो भने हामी प्रजातन्त्रवादी त हौँ होइन। तर अब बहकामा भएमा वामपन्थी साथीहरूले राख्नुभएको विचारमा पनि ए हो कि त हामी लोकतन्त्र प्रजातन्त्र भन्थ्यौँ अनि हाम्रो वामपन्थी साथीहरू लोकतन्त्र भन्ने शब्द आएपछि उहाँहरू पनि साझा लाग्यो क्या बुझ्नु है यहाँ। अनि त्यसले अब आजको दिनमा के छुट्नु पर्ने भयो भने काङ्ग्रेस चाहिँ यो हो भन्ने आइडेन्टिटी देखाउनु पर्न जरुरी भयो भन्ने बुझेर अहिले हाम्रा सङ्गठनका गतिविधिहरू यो आन्दोलनमा पनि
यो आन्दोलनमा पनि पार्टी केन्द्रीय कार्यालयमा यो केपी ओली सरकारले गरेको मध्यावधि निर्वाचनको विरोधमा संयुक्त मोर्चामा जाउँ भन्दा पनि काङ्ग्रेस गएन। हामी एक्लै जान्छौँ, जति जान्छौँ आफ्नो बलबुतामा जान्छौँ, सबैले आफ्नो ठाउँबाट हिर्काउँ आखेर पहाड फोर्नु नै छ। ठिक छ, त्यसो ल हाम्रो आफ्नो आइडेन्टिटी बनाएर बस्छौँ। फोर्ने क्रममा चाहिँ पहाड फोरिएन भने अर्थात् सर्वोच्चले यहाँहरूले जुन सडकबाट अथवा खबरदारी गर्दै हुनुहुन्छ, आन्दोलन मार्फत जुन खबरदारी गर्दै हुनुहुन्छ, त्यो खबरदारी अनुरूपको फैसला आएन र प्रधानमन्त्रीको निर्णयलाई चाहिँ सदर गरिदियो भने चाहिँ के गर्ने त्यति बेला? चुनावमा जाने चुपचाप? अब यस्तो छ, यो मलाई चाहिँ विश्वास लाग्दैन कि सर्वोच्चले पुनर्स्थापना गर्दैन भनेमा म विश्वास त छैन। पुनर्स्थापना गर्छ भने म आफूमा त्यो तपाईँको विश्वास हो? विश्वासमा छु। र आजको दिनमा मैले हेरेको संविधान, हामीले बनाएको कानुन, कुनै विधि पद्धति हेर्दा हामी प्रतिनिधि सभाको पुनर्स्थापनै गरेर अनि हामी लिगमा जानु बाहेक अर्को विकल्प छैन। अथवा संविधानलाई पाल पारेर अगाडि बढ्नु कसैलाई पनि हितकर छैन। कसैलाई पनि हितकर छैन। त्यो केपी ओलीलाई पनि हितकर छैन, त्यो कम्युनिस्ट पार्टीले पनि हितकर छैन। कतिपयले भन्छन् पुनर्स्थापना भयो भने कम्युनिस्ट मिल्छ। मिलोस् त के हुन्छ? सबै देशभरका कम्युनिस्ट मिलौँ, काङ्ग्रेस एक्लै लड्छ। मिल्नु त राम्रै हो नि। राम्रै हो। हामी कमजोरसँग लड्दैनौँ, हामी बलियोसँग लड्छौँ। यो चाहिँ बलियोसँग लडेर आएको हौँ। यो यसपालिको चुनावमा देखाउनुहुन्छ होइन? हामी देखाउँछौँ, हामी देखाउँछौँ। हामी जनतालाई विश्वस्त दिलाउन चाहन्छ कि हामी हाम्रै बलबुतामा हामीले ल्याएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गर्दै, यसैमा टेकेर देश निर्माण गर्दै विश्व मानचित्रमा नेपाललाई एउटा विकासको मुहार, एउटा चाहिँ त्यो गरिब जनतालाई बिपीले पनि त्यही भन्दै आउनु भएको थियो अहिलेसम्म जस्ताको तस्तै छ। यद्यपि हिजोभन्दा आज अलिक खुसी छ, भोलि अर्को खुसी होला। आजको भोलि नै पुरा त हुँदैन नि, यसको त लामो राजनीतिक यात्रा छ नि त। यसमा आउने के अरे आरोह अवरोहहरू, हिउँदमा आउने चिसो, गर्मीमा आउने गर्मी, बर्खाको बेलामा आउने बाढी, यी सबै थ्याक्दै जानु पर्यो नि। त्यसैले काङ्ग्रेसले यसलाई थ्याक्न सक्छ र हाम्रै काङ्ग्रेसको आफ्नै बलबुतामा हामी अगाडि बढ्छौँ। प्रतिनिधि सभाको पुनर्स्थापना नै आजको बटम लाइन हो। त्यही बटम लाइनमा टेकेर गयो भने नेपाललाई हामीले चाहिँ के अरे समृद्ध नेपाल बनाउन सक्छौँ। भनेपछि कङ्ग्रेसको आन्दोलन पनि ठिक अथवा यता चुनाव पनि ठिक भन्ने होइन, संसद पुनर्स्थापना भइसके पछाडि चाहिँ अनि चुनावमा जानुपर्छ भन्ने लाग्यो होइन त? हस्, समय र संवादको लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। हजुर, सरकार संवादमा आज हामीले पछिल्लो राजनीतिक घटनाक्रममा नेपाली कङ्ग्रेसको भूमिका र उसले गर्दै आएका गतिविधिमा नयाँ पुस्ताका नेताहरूको धारणा चाहिँ के रहेछ र यो अवस्थामा नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्नुपर्छ र सरकारले गरेका गतिविधिहरूलाई कङ्ग्रेसले कसरी खबरदारी गर्नुपर्छ, यी र यस्तै विषयमा युवा नेताहरूको धारणा सुन्ने र सुनाउने क्रममा थियौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका एकजना युवा नेता मनोज मणि आचार्य। हवस् त, आजको सरकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।